62-63 सालको जनआन्दोलन पश्चात हरेक अवसर र चुनौतीका उपलब्धिहरूलाई आफू अनुकूल गराउँदै आफूलाई मधेसवादी नेता र मधेसको मसिया ठान्ने राजेन्द्र महतो सत्ताको मोह र समयको खेलसँगै हाल देशको उपप्रधानमन्त्री हुन आइपुगेका छन्, जसको जन्म र नागरिकता सम्बन्धी कुराहरूलाई लिएर आम नागरिकको मनमा प्रश्न ठाडो भइरहेको छ। उनै महतो विगतका दिनहरूमा मधेसको सबैभन्दा ठूलो शत्रु ठान्ने र आफूहरूमाथि नाकाबन्दीको आरोप लगाउने केपी ओलीसँग सत्ताको चरम मोह र राजनीतिक खिचातानीको कारण एकै ठाउँ टाँसिन आइपुगेका छन्। विगतका दिनहरूमा देखि आजसम्म पनि राजेन्द्र महतोको नागरिकताबारे आम जनताको प्रश्न रहिरहेको छ। के साँच्चीकै राजेन्द्र महतो भारतीय नागरिक हुन् त? के भारतकै गोटी बनेर राजेन्द्र महतो नेपाली राजनीतिमा खेलिरहेका छन् त? पटक पटक सत्तासँग जनमत साट्ने महतोको सम्पत्ति कति अरब रहेको छ? दुई ध्रुवमा फरक फरक धारमा हिँडिरहेका केपी ओली र राजेन्द्र महतो कसरी एकै ठाउँमा भए? दर्शकबिन, आजको श्रृङ्खलामा हामी तपाईहरूलाई राजेन्द्र महतोको पृष्ठभूमि, उनको नागरिकता र राजनीतिक उद्देश्य र हालसम्मको सम्पत्ति विवरण लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला। विगत 25 वर्षदेखि नेपाली भूमिमा राजनीति गर्दै आइरहेका राजेन्द्र महतोको पुर्ख्यौली घर भारतको सीतामढी जिल्लाको कोहरवा गाउँमा पर्छ। हाल भारतमा रहेको घरमा उनका काकापट्टिका भाइहरू बस्दै आए तापनि उनका आफ्ना दाजुभाइहरू भने सबै नेपालमै बस्दै आएका छन्। उनका बाबु कोवारी सुडी भारतीय नागरिक हुन्। उनी विक्रमसम्म 2020 सालमा नेपालमा व्यापारको सिलसिलामा आएर बसोबास गरेका थिए। नेपालमा लामो समय बसोबास गरेकै आधारमा राजेन्द्र महतोले जन्मसिद्धका आधारमा नेपाली नागरिकता लिएको बताउँछन्, जबकि 2020 को मुलुकी ऐनपछि जन्मसिद्ध नागरिकता दिन बन्द गरिएको थियो। म यो देशको नागरिक हो, म यो देशको कुनै पनि नागरिक भन्दा सच्चा नागरिक हो, कर्मठ नागरिक हो, यो देशको धरतीपुत्र हो। वंशज यो सखुवाको खुटबाट कोही निस्किया छैन के? वंशज के वंशज हो? म जन्मेको नाताले, म जन्मसिद्ध नागरिक हो, जन्मेको नाताले नागरिकता लिएको हो, म जन्मसिद्ध नागरिक हो, यो भूमिमा जन्मेकोले यो देशको नागरिक हो, त्यति मलाई थाहा छ। यसकारण पनि उनको नागरिकतामाथि प्रश्न उठिरहेको छ। विक्रमसम्म 2068 सालमा राजेन्द्र महतो स्वास्थ्य मन्त्री रहँदा उनी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको थियो। गृहमन्त्री शक्ति बस्नेतलाई महतोको नागरिकता छानबिन गर्न एमाले निकट युवा सङ्घ नेपालको परिपत्र पनि पुगेको थियो। त्यसै साल अख्तियारमा समेत उनी विरुद्ध उजुरी परेको थियो। अख्तियारले महतोको नागरिकता छानबिन गर्न गृहलाई परिपत्र गरेको थियो। विक्रमसम्म 2069 सालमा गृहको परिपत्र बमोजिम जिल्ला प्रशासन कार्यालय सर्लाहीमा छानबिन गर्दा तत्कालीन प्रमुख जिल्ला अधिकारीले पुनः गृह मन्त्रालय अन्तर्गतको नागरिकता तथा हात हतियार शाखालाई चिठी लेख्दै माननीय मन्त्रीको नागरिकता छानबिन गर्न असहज भएको जनाएका थिए। महतो त्यतिबेला सरकारका स्वास्थ्य मन्त्री रहेका थिए। विक्रमसम्म 2027 सालमा नागरिकता लिएका महतोले आफूले जन्मसिद्ध नागरिकता लिएको दावी गरे तापनि सो व्यवस्था विक्रमसम्म 2020 पछि हटाएर वंशजका आधारमा मात्रै दिने व्यवस्था गरिएको थियो। बाउले भन्दा छोराले पहिला नागरिकता लिएका महतोलाई नेपाली नागरिक बनाउन सर्लाहीका तत्कालीन जिल्ला विकास समितिका सभापति अमर बहादुर थापाको महत्त्वपूर्ण हात रहेको बताइन्छ। तर त्यस सम्बन्धी प्रमाणहरू भने सबै नष्ट भइसकेका छन्। तत्कालीन माओवादी जनयुद्धमा सर्लाहीको जिल्ला विकास समितिको भवनमा आक्रमण हुँदा सबै प्रमाणहरू ध्वस्त भएका छन्। यो मतलब के जान्न खोजाउ तपाईले? मान्छेहरूले टीका टिप्पणी गर्छन्। मान्छेको टिप्पणी म जरुरी यो सबै विदेशी सम्म भन्छन् भनेर तपाई आफैले भन्न दिनुस् न। तर तपाईले भन्नुस् कि यस्तो म किन भन्ने म यो स्पष्टीकरण दिने ठाउँ हो यो। सामान्य परिवारबाट हुर्केर पढाइको सिलसिलामा काठमाडौँको ताहाचल क्याम्पसमा भर्ना हुन आएता राजेन्द्र महतो परिवर्तित हुन थालेका थिए। कहिले पुस्तक बेच्ने त कहिले फोहोर उठाउने जस्ता सामान्य काम गरेर राजेन्द्र महतो एकाएक ठुलो ठेकादार बन्न पुगेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको फोहोर उठाउने ठेक्का पाएपछि उनी रातारात ठेकेदार बन्न पुगेका थिए। विक्रमसम्म 2046 सालपछि मात्रै राजनीतिमा देखिन थालेका महतो व्यापारकै क्रममा मधेसका मूल नेता गजेन्द्र नारायण सिंहको सम्पर्कमा आएपछि राजनीतिमा आकर्षित भएका हुन्। सर्लाहीकै ब्रह्मपुरीमा बसेर हुर्किएका महतोले भारतको मरिया गाउँकी सरकुमारी देवीलाई विवाह गरेका छन्। सरकुमारी देवी विवाह पश्चात अङ्गीकृत नागरिकता लिएकी भारतीय चेली हुन्। उनी पहिलो संविधान सभामा समानुपातिक सांसद थिइन्। आफू सर्लाहीबाट चुनावमा पराजित भएपछि महतोले समानुपातिक कोटामा श्रीमतीलाई ल्याएका हुन्।
मात्रै 10 कक्षासम्म पढेकी भारतीय चेली सरी कुमारी महतो विक्रमसम्म 2047 साल पछाडि मात्रै महतोसँग विवाहित भएर आए यता राजनीतिमा जोडिएकी हुन्। हरेक पटक मधेसलाई सत्तामा पुग्ने लिस्नो बनाउँदै आएका महतोसँग अकुत धन सम्पत्ति रहेको छ। काठमाडौँले मधेसलाई सधैँ व्यवस्था गरेको आरोप लगाउने उनै राजेन्द्र महतोले काठमाडौँको भीमसेन गोलामा एक भव्य आलिशान दरबार ठडाएका छन्। करोडौँ रुपियाँ पर्ने उक्त घरको मूल्य र स्रोत अझै प्रष्ट भइसकेको छैन। त्यस्तै काठमाडौँकै सिनामङ्गल स्थित भत्किएको पुलमा पनि अर्को घर रहेको छ। हेर्दा सामान्य लाग्ने यो घर आम जनतालाई आँखामा छारो हाल्न महतोले बनाएको एउटा अस्त्र मात्रै हो भन्ने गरिन्छ। त्यस्तै सर्लाहीमा पनि उनले विक्रमसम्म 2070 सालको चुनावपछि करिब 70-80 लाख रुपियाँ खर्चेर लजसहितको भव्य घर खरिद गरेका छन्। विगत कैयौँ वर्षदेखि राजनीतिमा रहेका अन्य तमाम मधेसी नेताहरूलाई पछि पार्दै सत्ताको खेल र भारतीय दूतावासको प्रभावमा उनी थुप्रै पटक मन्त्री भइसकेका छन्। यसरी विवादै विवाद र केवल कालो छवि मात्रै भएका राजेन्द्र महतोलाई प्रधानमन्त्री केपी ओलीले पछिल्लो पटक मन्त्री परिषद विस्तार मार्फत उपप्रधानमन्त्री सहित भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सुम्पेका छन्। भारतको इसारामा चल्ने, भारतको भूमिमा बसेर नेपालमा ढुङ्गा हान्ने, नाकाबन्दी लगाउने, मधेसमा भोटको खेती गर्ने, अकुत सम्पत्ति तथा कालो धन थुपार्ने, संविधान जलाउने र राष्ट्र विभाजनको नारा बोकेर हिँड्ने महतो मन्त्री भएपछि चौतर्फी विरोध सुरु भएको थियो। पहिले त राजा महाराजाहरूले पनि प्रतिगमन गर्थे, अहिले नयाँ नयाँ राजा महाराजाहरूले पनि प्रतिगमन भयो। तर तेरो प्रतिगमन त कति मिनट टिक्ने हो, टिक्नेवाला छैन। त्यसैले अहिले पनि होस पुर्याऊ। उनले पदभार गरे लगत्तै नेपाल बहुल राष्ट्रिय राज्य हुनुपर्छ भन्ने विवादास्पद अभिव्यक्ति दिएका थिए। बहुल राष्ट्रिय राज्यको स्थापनाको लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयारी गर्ने यी कामहरू पार्टीको एजेन्डा हो। त्यो पार्टीको एजेन्डा पनि अगाडि बढाउँदै जाने र विगतका आन्दोलनका जुन माग मुद्दाहरू छन् त्यसलाई पनि सम्बोधन गर्दै लैजाने, त्यसको लागि हामी सरकारमा सहयोग। उनको यो अभिव्यक्तिलाई लिएर चौतर्फी विरोध र आन्दोलन भएका थिए र अन्ततः उनले यो अभिव्यक्ति फिर्ता लिन बाध्य भए। नेपाल त बहुल राज्य हो, छँदै हो नि त। नेपाल विविधताले भरिएको देश हो के। विभिन्न जाति वर्ग समुदाय 4 वर्ण 36 जातको फुलबारी भनेको विविधता हो, बहुलता भनेको त्यही हो। त्यसैले बहुल राष्ट्रिय राज्य हो नेपाल भनेको। यसरी सत्ता बाहिर हुँदा सत्ताको विरोध गर्ने र अनि मधेसको हक हित विरुद्ध चर्का कुरा गर्ने, तर सत्तामा पुगेपछि आफ्नै स्वार्थ सिद्ध गर्न प्रवृत्तिलाई तपाईँ के भन्नुहुन्छ? मधेसलाई केवल चुनावी धार्नी मात्रै बनाउने महत्त्व प्रवृत्ति तपाईँको बुझाइमा के छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो राष्ट्रघाती को हो यो देशमा पहिचान गर्नु पर्यो। यो राष्ट्रघाती हो को यो देशमा, देश बेचुवाहरू को हो? अरे देश बेचुवाको खोजी हुनुपर्ने नेपाली जनताले त्यो पनि खोजिरहेको छ। अरे त्यो त हाम्रो छँदै थियो नि। त्यो जमिन, त्यो काला पानी लिपु लेक लिम्बुवा धोरा सहितको नक्सा त नेपालको नक्सामा त थियो 58 वर्ष पहिले। अरे कुन देश बेचुवाले देश बेच्यो? श्वेत पत्र खोइ जारी गरेको? श्वेत पत्र जारी गर्नु पर्दैन? चुडी खेलमा राष्ट्रघातले झुन्ड्याउनु पर्दैन ढाकछोप गर्ने? अवस्था दर्शकबिन आफूलाई मधेसको मालिक ठान्दै मधेसी जनताको हक अधिकारका नाउँमा फुट मचाउन पोख्त राजेन्द्र महतो बारेको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यति संवेदनशील समयमा पनि सभामुखले मलाई 2 चोटि टोकिसक्नु भयो। कसरी हुन्छ खोइ बुझ्न सकिएन। लकीरका फकीर। अब प्रधानमन्त्री बन्नुपर्छ समय किटान नहुनलाई। यहाँ प्रधानमन्त्री भएर उहाँ प्रचण्डजी र देउपाजी बोल्दाखेरि समय किटान नहुन, किनभने प्रधानमन्त्री। अब जनता समाजवादी पार्टी यो देशको प्रधानमन्त्री भएर अनि रोस्टरमा आएपछि बल्ल त्यो समय पाउने भयो सभामुखमा। फेरि अर्को श्रृङ्खलामा भेट्ने बाचा सहित बिदा हुन्छौँ। नमस्कार। समाचार, मनोरञ्जन र रमाइलोको लागि नयाँ खबर नेपाल सब्स्क्राइब गर्न नभुल्नुहोला।